वैशाख महात्म्य 20औं अध्याय। व्याधाले भने, हे मुनि, जीवहरूको सृष्टिमा क्लेश मात्र पनि सन्देह छैन, किनकि सृष्टि त भएकै छ, किन्तु यी हजारौं करोडौं जीवहरूको सृष्टि विभु भगवानले देह शरीरद्वारा गर्नुभयो कि अरू कुनै निश्चित उपायले गर्नुभयो त? हे महामती, धेरै लामो समयदेखि चलिआएको छ कि यी जीव प्राणीहरू भिन्न भिन्न कर्ममा लागेका छन् तथा भिन्न भिन्न मार्गमा हिँडेका छन्। यी कुनै पनि एकै स्वभावका पनि छैनन्। म यही कुरा सोध्न चाहन्छु कि यस्तो कसरी भइरहेको छ? किन अलग अलग भइरहेका छन्? मानिसहरूको स्वभावमा किन भिन्नता छ? यो प्रश्न गर्ने भएको मलाई हजुर विस्तारपूर्वक बताउनुहोस्। सांख्यले भन्नुभयो, तत्त्वगुण रजोगुण, सांख्यले भन्नुभयो सत्वगुण, रजोगुण, तमोगुणले युक्त भएका जीवहरू समुदायहरू 3 प्रकारका हुन्छन्। राजस प्रकृति भएकाहरू, तामस प्रकृति भएकाहरू, राजस प्रकृति भएकाहरूले राजस काम गर्नेछन् भने तामस प्रकृति भएकाहरूले तामस प्रकृतिको काम गर्नेछन्। सात्विक प्रकृति भएकाले सात्विक कर्म गर्नेछन्। यस्तो प्रकारले गर्दा यी जीवहरू आफ्ना प्रकृति अनुसार कर्म गर्ने गर्दछन्। कहीँ यिनीहरूको गुणमा विषमता हुँदा गुणहरू अनुरूप कर्ममा पनि विषमता हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि जीव उच्च वा नीच कर्म गर्दछ नि, तद अनुसार फल प्राप्त गर्दछ। त्यो फल कहीँ सुख रूपमा प्राप्त गर्दछन्, कसैले दुःख रूपमा मात्र प्राप्त गर्दछन्। अरू कहीँ सुख दुःख उपभयात्मक रूपमा प्राप्त गर्दछन्। गुणहरूको विषमताले गर्दाखेरि मनुष्यहरूले यी सुख र दुःख प्राप्त गर्ने गर्दछन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै 3 गुणहरूले बाँधिएका हुन्छन्। गुण र कर्मको अनुसार नै कर्महरूको फल उल्टो पाल्टो हुने गर्दछ। तिनी गुण र अनुगुणको आधिक्यले गर्दाखेरि यी जन प्राणीहरूले प्रकृतिलाई प्राप्त गर्दछन्। प्रकृतिमा रहेको अवस्थामा प्रकृतिबाट उत्पन्न भएका कर्मले ढाकिएका गुणहरू त प्रकृतिमा लीन हुन्छन्। तर प्रकृतिको उलट फेयर या नाश कहिले हुँदैन। प्रकृति नाश कहिले हुँदैन। तमोगुणी प्राणीहरू सदैव तामसी प्रवृत्तिका हुन्छन्। धेरै दुखी, दुःख भएका, दयाभावले रहित भएका, निष्ठुर, क्रूर र सबै प्राणीहरूसँग द्वेष गर्ने भएका हुनेछन्। राक्षसहरूदेखि लिएर पिशाच योनिसम्मका सबै प्राणीहरूले निश्चित नै तामसी गतिलाई प्राप्त गर्नेछन्। रजोगुणीहरू रजोगुण र तमोगुण दुवै मिलेर मिश्रित दुवैवाला हुनेछन्। यिनीहरू पुण्य र पाप दुवैका कर्ता हुनेछन्। यिनीहरूले पुण्यद्वारा स्वर्गलाई प्राप्त गर्दछन् तथा कोही पापहरूले गर्दाखेरि नरकको यातना पनि भोग्ने गर्दछन्। यसै कारणले गर्दा यी मन्द भाग्य भएकाहरू बारम्बार संसार चक्रमा आउने जाने गर्दछन्। धर्म गर्ने शील भएका प्राणी, मात्रामा दया गर्ने भएका, श्रद्धावान, अर्काको निन्दा नगर्ने भएका, सात्विक जनहरू, सात्विक व्यवहार गरेर रहने भएका, महातेजस्वी, पापादि मलले रहित र सात्विक प्राणीहरू गुणहरू नष्ट भएपछि माथिको लोकमा वैकुण्ठ लोक जाने गर्दछन्। यसै कारणले गर्दाखेरि प्राणीहरू भिन्न भिन्न कर्म गर्ने, अनेक प्रकारका रूप भएका, एक आपसमा भिन्न भिन्न बुद्धि भएका हुनेछन्। महाप्रभु व्यापक विष्णु भगवानले तिनीहरूको गुण र कर्मको अनुसार नै आफ्नो स्वरूप अनुसार फल दिनुहुनेछ। सबै कामनाहरूले पूर्ण श्री विष्णु भगवान विषमता र घृणता त एकदमै छैन। यी विष्णु भगवान सृष्टि, स्थिति र संहार सबैका लागि समान रूपले हेर्नुहुनेछ। यी जीवहरू आफ्ना गुणहरू अनुसारको कर्मको फल भोग्नै छन्। जसरी माली या मेघले बगैँचामा रोपेका वृक्षहरू, फुलहरू बेग्ला बेग्लै किसिमका हुन्छन्। कुनै
एउटै कुलको पानी, एउटै मूलको पानी सिंचाइ गरेको वृक्षमा पनि थरी थरीका फुल फुल्दछन्। एउटै रुखमा पनि धेरै प्रकारका फुलहरू फुल्दछन्। कोही राम्रा हुन्छन् त कोही नराम्रा हुन्छन्। त्यसै कारणले गर्दा यो बगैँचामा जसले पानी लगायो नि त्यो मालीले बराबर पानी त दिएकै थियो नि। भगवानले पनि पानीको वृष्टि गर्दा बराबरी नै सिंचित गर्नु भएकै थियो नि। र पनि वृक्षहरू किन फरक फरक भइरहेका छन् त? यसैका अनुसारले बुझ्नुपर्ने विषय यही छ। व्याधाले भने, हे मुनि, आफ्नो कर्म अनुसार पूर्ण भोग भोग्ने भएका व्यक्तिहरूको मुक्ति सृष्टि स्थिति संहार कालमा कहिले हुनेछ? व्याधाले भने, हे मुनि, आफ्नो कर्म अनुसार पूर्ण भोग भोग्ने भएका व्यक्तिहरूको मुक्ति सृष्टि स्थिति या संहार कालमा कहिले हुनेछ त? यसरी सृष्टि संहार स्थिति समय सीमा कति हो त? ए ब्राह्मण, यो भगवानको चेष्टा विस्तार पूर्वक मलाई बताउनुहोस्। शङ्खमुनिले भन्नुभयो, 4000 युगको ब्राह्मणको एक दिन हुनेछ। रात दिन ब्रह्माजीको त्यति नै अवधिको हुनेछ। दिन र रात मिलाएर एक अहोरात्र हुनेछ। त्यसैलाई एक दिन भनिन्छ। 15 दिनको एक पक्ष हुन्छ, 2 पक्षको एक मास हुन्छ, 2 महिना मिलाएर एक ऋतु हुन्छ, 3 ऋतुलाई मिलाएर एक अयन हुन्छ, 2 अयन मिलाएर एक संवत्सर हुन्छ। यदि यस्ता 100 वर्ष ब्रह्माजीका बितेपछि त्यसलाई ब्रह्मकल्प जान्नु पर्दछ। त्यति ब्रह्माको 100 वर्ष नै प्रथम कल्प हो भन्ने यज्ञ वेदाहरूको भनाइ छ। शास्त्रमा लेखिएको छ, मानव संहारमा मनुष्य सम्बन्धी प्रलय 3 प्रकारका हुन्छन् भनिएको छ। पहिलो मानव प्रलय, मनुष्यको नाश हुँदै जानेछ। ब्रह्माजीको दिन सकिँदा दैन्य दिन नाम भएको दोस्रो प्रलय सुरु हुनेछ। ब्रह्माजीको लय भइसकेपछि बाह्य प्रलय हुनेछ भनेर प्रलयका जानकारहरूले बताउनुहुन्छ। ब्रह्माजीको एक मुहूर्तमा नै एक मनुको प्रलय हुन्छ। त्यसै क्रमले 14 प्रलय बित्दा दैनन्दिन लय हुन्छ भनिएको छ। फेरि पनि म प्रलयको स्थिति विस्तार गर्नेछु। प्रत्येक मन्वन्तरमा 3 लोक लय हुन्छ। त्यस बेलामा चेतन प्राणीहरूको मात्र नाश हुन्छ, लोकहरूको नाश हुँदैन। यस लयमा सारा जगत जलले भरिन्छ। फेरि त्यो लयको समय सकिएपछि पूर्वको चाहिँ जस्ताको तस्तै हुनेछ। मन्वन्तर लय सकिएपछि चेतना प्राणीहरूको फेरि उत्पत्ति हुनेछ। हे व्याधा, दैनन्दिन लय हुँदा त चेतन अचेतन सबैको नाश अवश्य हुनेछ। ब्रह्माजीको रात्रि भएर सुतेपछि सत्यलोकलाई छाडेर चेतन र अचेतन आफ्ना स्वामीहरूले सहित सबै लोकहरू नष्ट हुनेछन्। ब्रह्मलोकमा रहेका समस्त तत्त्वाभिमानी देवताहरू सबै सुन्दछन् र सत्यलोकमा रहेका हुनाले शेष रहन्छन् या तिनीहरूको नाश हुँदैन। आलस्य आदिले रहित सुतेका तिनीहरू कल्पभरि अथवा जहिलेसम्म रात्रि कल्प रहन्छ तहिलेसम्म ब्रह्मलोकमा नै बस्दछन्। रात सकिएपछि ब्रह्माजीले फेरि पहिला जस्तै कल्पना गर्नुहुन्छ। अलग अलग ऋषिहरू, अलग अलग देवताहरू, अलग अलग पृथ्वीहरू, अलग अलग लोकहरू या प्राणीहरू, अलग अलग धर्महरू, अलग अलग वर्णहरू र चक्रधारी भगवान विष्णु देवता 10 अवतारहरू निश्चय नै फेरि नै छन्। यी सबै नियमले नै हुनेछन्। त्यसै गरेर अरू पनि धेरै सङ्ख्यामा देवता र ऋषिहरू ब्रह्माजीबाट कल्पित हुनेछन्, बारम्बार उत्पन्न हुनेछन् र तिनीहरूले ब्रह्माजीका साथमा मुक्तिलाई प्राप्त गर्नेछन्। यो राजाहरू जो साधुहरू छन् नि, ती जो सिद्धिवाला प्राप्त गरिसकेका छन् नि, ती सबै परम गतिलाई प्राप्त गरेका भए पनि ब्रह्मलोकमा रहेका ती सबै ब्रह्माजीकै साथमा जाग्दछन् र ब्रह्माजीका साथमा रहनेछन्। श्रुतिमा रहेका यी नियम अनुसार नै राशिमा गएका तत्त्व नामले फेरि उही रहनेछन्।
पूर्ववत त्यही त्यही गोत्रमा जन्मिनेछन्, त्यही त्यही कर्म गर्नेछन्। जब कलियुगको समाप्ति हुन्छ तब समस्त दैत्यहरूले पनि नरकमा रहनेहरूको जुन गति हुन्छ, कलियुगका साथमा त्यसै गतिलाई प्राप्त गर्नेछन्। तिनीहरूको पनि जुन राशिमा लय अघि थियो त्यही राशिमा केही नामले उत्पत्ति हुनेछन्, तिनै कर्ममा लाग्नेछन्, आफ्नो कर्म अनुसार उत्पन्न हुनेछन्। अब म सृष्टिकाल तथा मुक्तिकालको विषयमा पनि सुनाउनेछु। ब्रह्मादि लयगत सबै देवताहरूको बारेमा पनि भन्दछु। समाहित मन भएर सुन। ब्रह्माजीको एक कल्प देवादिदेव भगवानको एक निवेश हुनेछ भन्ने यस्तो मत रहेको छ। त्यस ब्रह्मकल्पको अवसानमा देवताका स्वामी भन्दा पनि श्रेष्ठ भगवानको उन्मेष हुनेछ। एक निमेषको अन्त्यमा भगवानलाई आफ्ना कोखमा भएका सबै लोकहरूको सृष्टि गर्ने इच्छा हुनेछ। अर्थात् महाप्रलयकालमा सम्पूर्ण जगत भगवानको उदरस्थलमा हुनेछ। भगवानले नेत्र खोलेपछि जीवहरूको कल्याणका लागि फेरि पनि ती जीवहरूको सृष्टि गर्नु भन्ने यस्तो इच्छा सङ्कल्प जागृत हुनेछ। जब सृष्टि गर्ने इच्छा गर्नुभयो तब भगवानले आफ्ना पेटभित्रमा रहेका सृष्टि गर्न योग्य केही मुक्त भइसकेका ती अमुक्त केही चिन्हले रहित जीवहरू र अनेक प्रकारका सबै जीव समुदायलाई देख्नुभयो। सुतेका जागेका सबै तथा समस्त तमगुणीहरू र पूर्वकल्पमा विधिपूर्वक शरीर त्याग गरिसकेकाहरू मानव पर्यन्त समस्त जीवहरू समुदायहरू जीवन मुक्त र मुक्तिहरू पूर्वकल्पमा भएका विमुक्तहरू ब्रह्माजीदेखि मानव पर्यन्त सबै प्राणीहरू भगवान विष्णुको कोखमा भए पनि ध्यानमा स्थित रहन्छन्। उन्मेषको प्रथम क्षणमा व्यापक भगवानले चतुर्व्यूहात्मक रूप लिएर महाविभुले व्यूहगामी पहिले पूर्ण साडयुग्य वासुदेव रूपले ब्रह्मालाई सायुज्य नामको मुक्ति दिएर तदनन्तर महात्मा रूपलाई तत्त्वज्ञान सहित तदनुरूप सायुज्य मुक्ति दिएर व्यापक भगवानले केहीलाई सारूप्य केहीलाई सामीप्य नामको मुक्ति दिनुहुन्छ। देवादिदेव जनार्दन भगवानले जसरी जे पाउनु पर्ने हो न्यायपूर्वक केहीलाई सालोक्य मुक्तिलाई दिएर सबै लोकहरूलाई अनुरुद्रको वशमा राखेर लोकलाई हेर्नुभयो र प्रद्युम्नको अधीनमा रहेर सृष्टि गर्ने मन भयो। तब स्वयं हरि भगवानले माया जया कृति र शान्तिसँग विवाह गर्नुभयो। व्यापक चतुर्व्यूहात्मक भगवान विष्णु भगवान नै पूर्ण गुणहरूले सम्पन्न वासुदेव संघर्षण प्रद्युम्न अनिरुद्ध चतुर्व्यूह रूप भएर क्रमैले तिनीहरूले युक्त हुनुभयो। उनै चतुर्व्यूहात्मक पूर्णात्मक भगवानले भिन्न भिन्न कर्महरूमा आश्रयभूत लोकहरूको सृजन गर्नुभयो। उन्मेषको अन्त्यमा फेरि विष्णु भगवानले योग मायाको आश्रय लिएर व्यूहरू भएका संकर्षण भगवानद्वारा यो चराचर जगतको हरण गर्नुभयो या संहार गर्नुभयो। पूर्वमा कहिएका यी सबै महात्माहरूद्वारा चिन्तन गर्न योग्य कर्महरू ब्रह्मादि देवताहरूद्वारा र योगीहरूद्वारा पनि यो अचिन्त्य भागवत कार्य छ। त्यो मैले भने भ्यालाले भने भागवत धर्म भनेका के हुन्, यी कुन छन्, कस्ता छन्, यसको वर्ण कस्तो हुन्छ र कर्म गर्नाले भगवान विष्णु कसरी प्रसन्न हुनुहुनेछ त। हे मुनि, अहिले ती विषयहरूलाई मलाई सुन्ने ठुलो इच्छा जागृत भएको छ। हजुर मलाई सुनाउनुहोस्। शङ्खमुनिले भन्नुभयो, जसको चित्तको शुद्धि हुन्छ, जो सत्पुरुषको उपकार गर्दछ, अरू जसको कसैले निन्दा गर्दैन, अरूको कसैले पनि निन्दा गर्दैन, जसले निन्दा गर्दैन
धर्मलाई सात्विक धर्म जान्नु पर्दछ, जो श्रुति स्मृति बताइएको छ, जो निष्काम छ, जो लोक विरुद्ध छैन, त्यसलाई धार्मिक सात्विक मान्नु पर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, वर्ण, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास यी चार आश्रमहरूले विभाजन गरिएको छ। धार्मिक प्रवृत्तिका चार प्रवृत्ति बताइएको छ। यी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कर्मका आधारमा छुट्याइएको छ। नित्य नैमित्य काम्यको भेदले गर्दाखेरि तीन प्रकारको जान्नु पर्दछ। यी सबै वर्णाश्रम अनुसार नै आफ्ना धर्महरूमा जाँदछन् र भगवान विष्णुमा समर्पित हुन्छन्। तब तिनी सात्विक भागवत धर्म भनिन्छ। तिनलाई नै सात्विक भागवत धर्म भनिन्छ। जो देवता अन्तरलाई आफ्नो इष्ट देवता मानेर गर्नेवाला सकाम धर्म गर्दछन्, तिनलाई नै राजस धर्म मान्नु पर्दछ। यक्ष, राक्षस, पिशाचलाई आफ्नो इष्ट देवता मानेर गरिने, प्राणी मात्रमा प्रति निर्दय हुने, हिंसा गर्ने र निन्दित कार्यहरू गर्ने यस्ता व्यक्तिहरू तामस प्रवृत्तिका हुनेछन्। जो सत्वगुणी सत्पुरुष छन्, तिनीहरूले पुण्यलाई दिने भएका, भगवान विष्णुलाई प्रसन्न गराउने भएका, सात्विक धर्महरूलाई निष्काम भएर नित्य कर्म गर्नेछन्, ती भागवत प्रेमी हुनेछन्। अरू जसका चित्तमा सदा भगवान विष्णुको वास रहन्छ, त्यसका जिब्रमा हरिको नाम रहन्छ, जसका हृदयमा भगवान हरिको उच्चारण रहनेछ, भगवान हरिको वास रहनेछ, तिनीहरूलाई नै भागवत भनेर जान्नु पर्दछ। जो सदाचारले युक्त छन्, अरू सबैको उपकार गर्नमा लाग्दछन्, सदैव धन, स्त्री, पुत्र पौत्रादिमा हुने ममताले रहित हुन्छन्, शून्य छन्, निश्चय नै तिनीहरूलाई भागवत भन्नु पर्दछ। जसको शास्त्रमा विश्वास छ, जसले शास्त्रलाई विश्वास गर्छ, साधुत्वको सङ्गत छ, सत्काम गर्दछ, अरू जो सबैलाई भगवान प्रेमी बनाउँछ, सत्कार्य गर्दछ, परोपकारी कार्य गर्दछ, सबैलाई समान देख्दछ, भगवान विष्णु नै स्वामी भन्ठान्दछ। जुन धर्ममा त्यस्ता शाश्वत धर्महरू जसले भगवानमा प्रेरित भएको छ, जो श्रुति स्मृतिमा बताइएका धर्महरू छन्, ती धर्महरू नै शाश्वत हुन् भन्ने यस्तो मत राख्दछ। सांसारिक विषयमा आसक्त चित्त भएकाहरूका लागि समस्त देशहरूमा घुम्नु, सबै कर्महरूलाई हेर्नु र सबै धर्महरूको श्रवण गर्नु, जसरी नपुंसकका लागि सुन्दर स्त्रीहरू व्यर्थ छन्, जसरी नपुंसकका लागि सुन्दर स्त्रीहरू व्यर्थ छन्, त्यसरी नै विषयमा आसक्तिका लागि सबै यो व्यर्थ नै छ। साधुहरूको दर्शनले नै सत्पुरुषको मन पग्लने छ। जसरी चन्द्रमाका किरणहरूसँग पाएर चन्द्रकान्त शिला पनि पग्लेर जान्छ, त्यसरी नै यो चञ्चल मन पनि कहिलेकाहीँ सत्शास्त्रको श्रवण गरेर विषयहरूदेखि विरक्त भई पग्लिने छ, सत्सङ्गतमा लाग्ने छ। जसरी सूर्यका किरणहरूको संसर्गले गर्दाखेरि सूर्य कान्तिशील भएर चम्कने छ, त्यसरी नै शान्त पुरुषहरूको स्वरूप तेजोमय तथा पाप रहित भएर चम्कने छ। यो अवश्य नै हो। कामना रहित पुरुषहरूले श्रद्धापूर्वक बलिव्याति उपासना गरिएको तथा सदा भगवानलाई स्वामी मान्दछ, जुन धर्मको त्यस्तो धर्म या सदा भगवानलाई प्रिय जुन धर्म छ, त्यस धर्मलाई भागवत धर्म भनिन्छ। यस संसारमा तथा परलोकमा फल दिने धेरै धर्महरू ऋषिहरूद्वारा लेखिएका छन्, जो कि भगवान विष्णुलाई प्रसन्न गर्ने भएका, अति सूक्ष्म तथा सबै दुःखलाई नाश गर्ने भएका, सारा शास्त्रहरूको सार निकाल्ने, सबैको हित चाहने, वैशाखमा रहने धर्मलाई क्षीर सागरमा भगवान विष्णुले लक्ष्मीलाई भन्नुभएको थियो। मार्गमा छायाको व्यवस्था गर्नु, पैदलमा हिँडेका व्यक्तिहरूलाई बस्ने ठाउँ बनाउनु, पङ्खाले हम्किने व्यवस्था मिलाउनु तथा विश्रामका लागि आश्रय दिने व्यवस्था मिलाउनु, छाता जुत्ता दान गर्नु, कपुर चन्दन आदि सुगन्धित गन्ध
कुवाहरू, पोखरीहरू, तलाउहरू, परोपकारी कार्यहरू गर्ने तटहरू बनाउनु पर्दछ। पानी पिउनको लागि व्यवस्था मिलाउनु पर्दछ। सायङ्कालमा पन्ना या शरबत दिनु पर्दछ। उखुको रस खुवाउनु पर्दछ र पापनाशक, विशेष गरेर रोगनाशक पानको दान गर्नुपर्दछ। मार्गमा थाकेका व्यक्तिहरूका लागि नुन मिलाएको मोही खुवाउनु पर्दछ। गुन्द्री, कम्बल, सैया दान गर्नुपर्दछ। अरू पाप नाश गर्ने भएको महले युक्त तिलको दान गर्नुपर्दछ। बेलुकीको समयमा उखुका लाक्रा र काँक्राको तर्जुबा खुवाउनु पर्दछ। यस्ता रसवाला पदार्थहरू भोजन गराउनु पर्दछ। भगवान माधवको प्रिय वैशाख मासमा यी धर्महरू विशेष गरेर गर्न भनिएका छन्। बिहान सूर्योदयको समयमा स्नान गरेर दुईटा कुलमा उत्पन्न ब्राह्मणले भनेका कथाहरू सुनेर नित्य कर्महरू गरिसकेर नै मधुसूदन भगवानको पूजा अर्चना गर्नुपर्दछ। समाहित भएर माधव मास, वैशाख मासको कथा सुन्नु पर्दछ। तेल लगाउनु हुँदैन, काँसको पात्रमा खानु हुँदैन, अभिख्यान अन्नहरू खानु हुँदैन। त्यसै गरी अर्थलाई त्याग्नु पर्दछ। आम्बुलहरू, गाजरहरू, लसुनहरू, तिल पिसेर बनाइएका पदार्थहरू, कान्जी, फुट, तोरी, रायो खानु हुँदैन, त्याग्नु पर्दछ। त्यसै गरी कलिङ्ग, सज्यौनलाई पनि त्याग्नु पर्दछ। निष्पाप, गहत, मुसुरो खानु हुँदैन। वैगुन, भन्टा, लौका, कोदोलाई त्याग्नु पर्दछ। त्यसै कारणले गर्दा कुसुम र मुला पनि त्याग्नु पर्दछ। डुम्री बेल, लिसोडाको फल पनि त्याग्नु पर्दछ। भगवानको प्रिय यस वैशाख मासमा जान्ने व्यक्तिले सर्वथा त्याग्नु पर्दछ। यी भक्ष्य पदार्थहरूमध्ये कुनै पनि खाएमा यो तपाईँले गरेको कुनै पनि कार्य सत्कार्यमा लाग्ने छैन, तपाईँलाई फल मिल्ने छैन। यी अभक्ष्य पदार्थहरूमध्येमा कुनै पनि एउटा पनि खाएमा प्रत्यक्ष चण्डाल योनि प्राप्त हुनेछ, किट फट्याङ्ग्राको योनि प्राप्त हुनेछ। यस्तो प्रकारले गर्दाखेरि मधुसूदन भगवानको प्रसन्नताको लागि वैशाख मास भरि नै मास अनुसारको व्रत गर्नुपर्दछ, फल अनुसारको व्रत बस्नुपर्दछ। यसरी नै व्रत सम्पन्न गर्नुपर्दछ। त्यसपछि वस्त्र, दक्षिणा आदिले सहित भएर सबै प्रकारका अलङ्कार आदिले सजाएर आफै पूजा गरिसकेपछि भगवान मधुसूदन देवताको प्रतिमालाई पूजा गरेर ब्राह्मणलाई दिनुपर्दछ। वैशाख मासको शुक्ल पक्षको द्वादशीमा जलले परिपूर्ण घडामा सुपारी आदिले सहित भएको पान, फल, दक्षिणा सहित दिनुपर्दछ, दान गर्नुपर्दछ। छाता जुत्ता दिएर त्यसपछि ब्राह्मणलाई भोजन गराउनु पर्दछ, शीतल जल पिलाउनु पर्दछ। धर्मराजलाई प्रसन्न गर्नका लागि म यी सबै पदार्थ दान गरिसकेको छु। यस दानले यमराजजी प्रसन्न हुनुहोस् भनी यमराजलाई सम्झिनु पर्दछ। त्यसपछि अपसभ्य भएर नाम गोत्र उच्चारण गरेर पितृलाई जल चढाउनु पर्दछ। पितृहरू तृप्त हुनुभयो भन्ने उद्देश्यका साथ पितृलाई सम्झिनु पर्दछ। अक्षय होस् भनेर दान दिनुपर्दछ। त्यसरी नै गुरुलाई पनि दिनुपर्दछ। त्यसपछि अगाडि बताइएका सबै कार्यहरू गर्नुपर्दछ। दक्षिणा, पान, भक्ष्य पदार्थहरूले सहित फलहरूले सजाएको काँसको पात्रमा रहेको उत्तम शीतल जल सहित उद्योधन विष्णुलोक प्राप्तिको इच्छाले हे विष्णु म हजुरलाई दिन्छु भनी यस्ता प्रकारले दिएर आफ्नो स्वार्थ अनुसार परिवार भएको ब्राह्मणलाई दान दिनुपर्दछ। सदा दम्भ, पाखण्ड, दर्प, वैदर्भ रहित ब्रह्मकर्ममा निष्ठ ब्राह्मणलाई दान दिनुपर्दछ। पढेको मात्र भएर हुँदैन, जसले सत्कार्य गर्दछ, नित्य कर्म गरेको छ, क्रोधलाई त्यागेको छ, त्यस्ता ब्राह्मणलाई दान दिनुपर्दछ। यो सबै प्रकारका पातकहरूले रहित भएका ब्राह्मणलाई दान दिनुपर्दछ। हे राजन, सबै प्राणीहरूले देख्दै सूर्यमण्डललाई भेदन गरेर योगीहरूका लागि पनि अति दुर्लभ भगवान विष्णुको परमधाम वैकुण्ठमा जानुहुन्छ। व्याधद्वारा सोधिएका भगवान विष्णुलाई प्रिय लाग्ने वैशाख मास सम्बन्धी समस्त धर्महरूलाई व्याख्या गरिरहेकै बेलामा एउटा वृक्ष त्यसै समयमा ढल्यो र तिनी दुवैले
यो 5 शाखा भएको वरको वृक्ष हो भनेर भूमिमा हेरेकै बेलामा त्यस वृक्षको टोड्कामा रहेको कुनै ठुलो शरीर भएको डरलाग्दो सर्प तत्काल निक्लन्छ। उसको सारा पापहरू सबै नष्ट भएर जान्छन्, किनकि उसले सबै वैशाख महात्म्य श्रवण गरेको थियो। त्यसै कारणले गर्दा उसका सारा पापहरू नष्ट भएर दिव्य शरीर धारण गर्छ र शिर झुकाएर हात जोडेर मुनिको अगाडि उभिन लाग्छ। स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यको नारद अम्बरीश संवादमा भगवत धर्म कथन नामक 20औं अध्याय यही समापन हुन्छ। हरे नमः।